प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। राजनीतिक खिचातानीमै बित्यो गण्डकी प्रदेश सरकारको चार वर्ष, काम गर्ने क्षमता पनि कमजोर। पश्चिम तराईमा फेरि सीमा पारीका डाकुको सन्त्रास, नयाँ शैलीबाट डकैती हुन थालेपछि प्रहरी सतर्क। रुकुम चौरजहारीको ढुङ्गा खानीले दिलायो रोजगारी, स्थानीय सरकारले व्यवस्थित बनाउन प्रयास नै गरेन। र रासायनिक मल अभाव हुँदा स्वदेशी जैविक मल कारखाना भने बन्द हुने अवस्थामा उत्पादित मलले बजार नै पाएन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक आधुनिक शैलीका निर्माणले रुम्जाटारको मौलिकता मासिँदै गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सभाको बैठक आगामी फागुन 16 गते बस्ने प्रदेश सभा सचिवालयले जनाएको छ। सभामुख सानु कुमार श्रेष्ठले आह्वान गरेको सर्वदलीय बैठकमा दलहरूबीच फागुन 16 गते प्रदेश सभा बैठक बोलाउने सहमति भएको हो। प्रदेश सभा बैठक पुस 8 गते यता बसेको छैन। विपक्षी एमालेको अवरोधका कारण सत्तापक्षले बैठक आह्वान गर्न सकेको थिएन। फागुन 15 गते पुनः सर्वदलीय बैठक बस्ने र फागुन 16 गते प्रदेश सभा बैठक बोलाउन दलहरू सहमत भएका हुन्। काभ्रेमा नक्कली बाबु छोरा बनी नागरिकता लिन खोज्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 8 का नानी तामाङ र धर्मराज तामाङलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू वडा कार्यालयबाट बाबु छोरा भएको सिफारिससहित नागरिकता बनाउन धुलीखेल स्थित जिल्ला प्रशासन कार्यालय आएका थिए। नागरिकता बनाउने क्रममा सोधपुछ गर्दा उनीहरू सक्कली बाबु छोरा नभएको खुलेको स्थानीय प्रशासनले जनाएको छ। उनीहरूमाथि नेपाली नागरिकता ऐन 2063 को दफा 21 बमोजिम कारवाही हुनेछ। हिउँदे झरीसँगै आएको बाढीले क्षतिग्रस्त 5 थरको फेमे खोला जलविद्युत आयोजना निर्माण हुन अझै 3 महिना लाग्ने भएको छ। 5 थरको फिदिम नगरपालिका स्थित फेमे खोलाबाट 1 मेगावाट क्षमताको विद्युत उत्पादन गर्दै आएको उक्त हाइड्रोको पेन स्टक र पाइपलाइन सहितका संरचना बगाएपछि बन्द छ। क्षतिग्रस्त हाइड्रो पुनर्निर्माणका लागि 7 करोड रुपियाँ बराबरको टेन्डर आह्वान गरी काम अघि बढाइएको छ। फेमे खोला जलविद्युत आयोजना 2061 सालमा 20 करोड लागतमा निर्माण सम्पन्न भएको थियो। कपिलवस्तु सदरमुकाम तौलीहवामा यातायात व्यवस्था सेवा कार्यालय सञ्चालनमा आएको छ। कार्यालयबाट वार्षिक कर बुझ्ने, बिल बुक नवीकरण, अस्थायी इजाजत पत्र प्रदान र सवारी चालक अनुमति पत्र नवीकरण गरिनेछ। कार्यालय स्थापनासँगै सेवाग्राहीलाई बुटोल र भैरवा जानुपर्ने बाध्यता अन्त्य भएको छ। नेपालमा हरेक वर्ष सर्पदंशबाट 3000 जनाको मृत्यु हुने गरेको एक अध्ययनले देखाएको छ। युनिभर्सिटी अफ जेनेभा, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विश्व स्वास्थ्य संगठनका 6 जना चिकित्सकले 1 वर्ष लगाएर गरेको अध्ययनले उक्त तथ्य निकालेको हो। तराईका 23 जिल्लामा वार्षिक सर्पदंशका 37661 घटना हुने गरेको अध्ययनले देखाएको छ। ती घटनामा 2386 देखि 3225 जनाको मृत्यु हुने गरेको अनुसन्धानबाट खुलेको छ। खेलकुद विकास परिषद प्रदेश र जिल्लाका पदाधिकारी एवं सदस्य बर्खास्तीका कारण लुम्बिनी प्रदेश सरकारले खेलकुद विकास पहिलो संशोधन अध्यादेश जारी गरेको छ। मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख अमित शेरचनले अध्यादेश जारी गरेका हुन्। यस अघिको ऐनमा 4 वर्ष कार्यकाल तोकिएका प्रदेश खेलकुद विकास परिषद र जिल्ला खेलकुद विकास समितिका पदाधिकारी र सदस्य बर्खास्ती गर्न मिल्ने व्यवस्था थिएन। शङ्कर पोखरेल नेतृत्वको एमाले सरकारले नियुक्त गरेका पदाधिकारी खारेजीको अन्य विकल्प नभेटेपछि माओवादी नेतृत्वको गठबन्धन सरकारले अध्यादेश मार्फत ऐन संशोधन गरेको हो। हामीसँग बाँकी नै छन्।
आधुनिक शैलीका निर्माणले रुम्जाटारको मौलिकता मासिदै पहिचान मेटिन सक्ने भन्दै स्थानीय चिन्तित। र रुकुम चौर जहारीको ढुङ्गा खानीले दिलायो रोजगारी, स्थानीय सरकारले व्यवस्थित। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गण्डकी प्रदेश सरकार स्थापनाको 4 वर्ष पूरा भएको छ। यसबीचका दुवै सरकारले जनतामा आशा लाग्दा केही योजना अघि सारे पनि कार्यान्वयन पक्षमा सरकार कमजोर देखिएको छ। पहिलो पटक बनेको पृथ्वी सुब्बा गुरुङ नेतृत्वको नेकपा एमालेको सरकार 39 महिनासम्म टिक्यो। त्यो अवधिको अधिकांश समय प्रदेशको अधिकार कुण्ठित भएको भन्दै गुरुङले सङ्घीय सरकारप्रति असहमति जनाइरहे। जनतामा आशा लाग्दा योजना अघि नसारेका पनि होइनन्, तर सरकारले त्यसलाई कार्यान्वयन गर्न सकेन। उज्यालो सहर 2 वर्षमा सबैलाई खानेपानी जस्ता योजना असफल भए। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण, बहुसांस्कृतिक ग्राम स्थापना सहितका 23 वटा प्रादेशिक गौरवका योजनाले पनि गति लिनै सकेनन्। प्रदेशको प्रशासनिक भवन, प्रदेशको सिंहदरबार बनाउने कुरामा चाहिँ हामीले जग्गा प्राप्त गर्ने चरणमै थियौँ, प्राप्त गर्न सकिएन, त्यो सुरु भएन। प्रदेश कन्फरेन्स हल बनाउने भन्ने थियो हाम्रो, त्यो पनि जग्गा प्राप्तिको चरणमै थियौँ हामी, त्यो पनि सुरु गर्न पाएनौँ होइन। गण्डकी प्रदेशको जग्गाको अभावले गर्दाखेरि गण्डकी विश्वविद्यालय अन्तर्गतको गण्डकी प्रदेश शिक्षण अस्पताल स्थापना गर्ने कुरा पनि अधुरो रहेको थियो। 8 महिनाअघि केन्द्रको राजनीतिक असर गण्डकीमा पनि पर्यो र बन्यो नेपाली काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेलको नेतृत्वमा नयाँ सरकार। यो सरकारले पहिलो बैठकबाटै महिलाको पाठेघर तथा क्यान्सरको निशुल्क उपचार गराउने निर्णय गर्यो, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। कोरोना महामारीले थलिएको अर्थतन्त्र उकास्न भन्दा मन्त्रालयको सङ्ख्या थप्दै चालु खर्च बढाउने काम भइरहेको छ। ऐनहरू निर्माण गर्ने अनि विकास निर्माणका दायित्वहरूलाई पनि अगाडि बढाएर राज्यलाई चाहिने इन्स्टिट्युसनहरू, चाहे ती खेलकुदसँग होस्, चाहे विज्ञान प्रविधिसँग होस्, चाहे तालसँग होस्, विभिन्न संरचनाहरू निर्माण गर्ने काममा चाहिँ हामी अगाडि बढ्यौँ र हामीलाई लाग्छ चाहिँ धेरै हदसम्म संस्थागत रूपमा प्रदेश सरकारको एउटा गोरेटो कोर्ने काममा चाहिँ हामी सफल भएका छौँ। प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउने र जनतालाई सङ्घीयताको अनुभूति दिन गण्डकी सरकार असफल देखिएको छ। सत्ता नेतृत्वले प्रदेशको समृद्धिभन्दा राजनीतिक खिचातानीमै 4 वर्ष बितायो। यसले जति पनि कार्यक्रमहरू गर्यो, नीतिहरू ल्यायो, यो आशा जगाएको छ, जनताहरूलाई आशा जगाउने काम गरिरहेको छ। र फेरि ठ्याक्कै अर्को शब्दमा भन्दाखेरि के छ भनेर भन्दा तपाईँको त्यो चाहिँ कार्यान्वयनको पक्ष फेरि एकदम कमजोर छ। 15-20 जना चाहिँ के अरे मन्त्रीहरू गठन गरेर सारा मन्त्रीहरूलाई सेवा सुविधा बाँडेर चाहिँ थोरै भएको चाहिँ प्रदेशको के बजेट पनि, त्यसैमा धेरै खर्च गर्नुपर्दाखेरि चाहिँ संहिता विरोधीहरूलाई चाहिँ संहितामाथि आक्रमण गर्ने मलजल अहिलेको चाहिँ प्रदेश सरकारहरूले प्रदान गरेका छ, त्यसमा चाहिँ प्रदेश सरकारले सचेत हुनुपर्छ। पर्यटनको अथाह सम्भावनालाई उपयोग गर्न सके पनि गण्डकी प्रदेशले विकासमा फड्को मार्न सक्छ, तर सङ्घीय सरकारकै भरमा बजेट बनाउने र आन्तरिक स्रोत वृद्धिलाई व्यवस्था गर्ने प्रवृत्तिले गण्डकी प्रदेश सरकारको 4 वर्ष सत्ताकै वरिपरि सीमित भयो। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। गण्डकी प्रदेश सरकारले महावीर पुनलाई गण्डकी रत्न सम्मानबाट सम्मानित गर्ने भएको छ। गण्डकी रत्न प्रदेशकै सर्वाधिक ठूलो सम्मान भएको सरकारले जनाएको छ। 4th स्थापना दिवसका अवसरमा पारेर आज घोषणा गरिएको उक्त सम्मान केही दिनमा एक कार्यक्रम आयोजना गरेर पुनलाई प्रदान गर्ने भौतिक पूर्वाधार मन्त्री एवं गण्डकी सरकारका प्रवक्ता कुमार खड्काले बताएका छन्। उक्त सम्मानपछि पुन सार्वजनिक कार्यक्रममा प्रदेश सभाका सदस्य सरहको मर्यादा क्रममा रहने प्रवक्ता खड्काको भनाइ छ। रुम्जाटार भन्ने बित्तिकै धेरैको मानसपटलमा पुरानो गुरुङ गाउँ, इटाले बनेका घर, मठ मन्दिर, गल्ली र चौताराको दृश्य आउन सक्छ। तर विगतमा छुट्टै मौलिकता बोकेको रुम्जाटार आधुनिकतासँगै कङ्क्रिटका घरहरूमा परिणत हुन थालेको छ, जसले गर्दा रुम्जाटारको पहिचान मेटिने चिन्ता स्थानीयको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 4 पर्ने रुम्जाटार ऐतिहासिक मात्र नभएर भौगोलिक रूपले पनि सुन्दर गाउँ हो। 80% गुरुङ समुदायको बसोबास रहेको यहाँ 400 भन्दा बढी घरधुरी छन्।
पुराना मौलिक घर भत्किँदै गएपछि रुम्जाटारको रूप बदलिन थालेको छ। कंक्रिटका घर दिनदिनै बन्न थालेका छन्, जसले गर्दा रुम्जाटारको पहिचान नै मेटिँदै जाने चिन्ता स्थानीयमा देखिन्छ। यसलाई अब जगाउने कसरी भन्ने कुरामा चाहिँ अब हामी सबै यहाँको स्थानीयवासीहरू चाहिँ नि सबै सचेत हुनुपर्छ। नयाँ निर्माण गर्ने क्रममा चाहिँ यो निश्चय नै अवस्थित त्यो अव्यवस्थित को ढङ्गले बन्दैछ। हुन त प्रदेश एक सरकारले रुम्जाटारलाई स्मार्ट सिटी बनाउने अवधारणा ल्याएको छ, यसको डिपिआर समेत बनिसकेको छ। तर स्मार्ट सिटी बनाउँदा पुरानो संरचनालाई यथावत राख्ने कि नयाँ सहर निर्माण गर्ने टुङ्गो लागेको छैन। नयाँ सहर बसाएर व्यवस्थित बनाउने होइन कि यही भइरहेकै जुन संरचना छ यसैलाई चाहिँ अलिकति परिष्कृत गरेर स्मार्ट बनाउनु पर्छ। भइरहेको संरचना भइरहेको मौलिकतालाई पनि संरक्षण गर्दै आधुनिकतातिर लानु पायो भने जति पनि बसेको त्यही भूमिलाई नै भूमिमा बसिराख्ने मान्छेहरूको लागिमा चाहिँ सुख सुविधा भौतिक सुविधासहित जीवनयापन गर्न सजिलो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। भेडापालन राडीपाखी व्यवसाय जस्ता प्राचीन विशेषता रुम्जाटारमा अझै कायम छन्। परमेली प्रथा र धार्मिक सहिष्णुताको नमुना गाउँका रूपमा पनि रुम्जाटारलाई लिने गरिन्छ। मौलिक पहिचानलाई लोप हुन नदी रुम्जाटारलाई विकसित गर्ने हो भने पक्कै पनि पर्यटकीय आकर्षण गर्ने थलो बनाउन सकिन्छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, रुम्जाटार, ओखलढुङ्गा। खुला सिमानाको फाइदा उठाउँदै बेला बेलामा भारतीय डाँकाहरूले नेपाल प्रवेश गरेर डकैती र लुटपाट गर्दै आएका छन्। तर डकैतीमा संलग्न रहेकाहरूको कमै मात्र पक्राउ पर्ने गरेका छन्। पछिल्लो पटक बाँके र बर्दियाका बस्तीमा डकैती गर्दै आएको एउटा समूहका दुईजना पक्राउ परेपछि सीमावर्ती क्षेत्रमा कसरी डकैती हुँदै आएको छ भन्ने रहस्य खुलेको छ। पश्चिम तराईका सीमावर्ती बाँके र बर्दियामा कुनै बेला भारतीय डाँकाहरूको बिगबिगी नै थियो। नेपाली डाँकाहरूसँग मिलेर भारतीय डाँकाहरू हतियारसहित प्रवेश गरी योजनाबद्ध रूपमा घर लुटपाट गरेर फर्कन्थे। डाँकाबाट जोगिन बाक्लो बस्ती बनाएर बस्नुपर्ने बाध्यता नै थियो। तैपनि हरेक रात गाउँमा लुटपाट हुँदा पनि सुरक्षाको प्रत्याभूति थिएन। अहिले सुरक्षा निगरानी बढेको छ, तर पनि सीमा पारीबाट आएका डाँकाले कहिलेकाहीँ नेपाली बस्तीमा लुटपाट गर्दै आएका छन्। बाबुको मम्मी रोइरहेको थियो अनि नरो भन्ने अनि धेरै नबोल्ने आवाज नगर झन् मारिदिन्छौँ भन्ने त्यस्तो धम्कीहरू दिने। पछिल्लो पटक बाँके प्रहरीले नियन्त्रणमा लिएका यी दुईजनाले डाँकाहरूको सञ्जाल र योजनाबारे धेरै रहस्य खोलेका छन्। सीमा पारी भारतको रुपडिया बजार भन्दा केही पर निबिया र बाबागञ्जका यी दुईजनाले पुस महिना यता बाँके र बर्दियाका तीन घरमा डकैती गरेका छन्। तर माघ 29 गते जानकी गाउँपालिकाको बुढिया गाउँका मन्जुर खाँको घरमा डकैती गर्ने बेलामा भने उनीहरू पक्राउ परे। उनीहरूले रेकी गरेर सबै कुरा तयारी गरेपछि रातिको समयमा आएर घरबाट फुटाएर डाँका चोरी गर्ने गरेको भेटिएको छ। सीमा पारीबाट आएका डाँकाले नेपाली बस्तीमा डकैती गर्न कसरी सम्भव भयो? बाँके प्रहरीको अपराध अनुसन्धान टोली अहिले यसको अध्ययनमा जुटेको छ। हतियार देखाएर र घरमा भएको पैसा र हतियार त्यो सुनहरू चाहिँ लिएर गएको बुझिन्छ। हतियार अकिलका अकिल हैं, हफिज हैं और साजन हैं, तीन आदमी साहब। बाँके प्रहरीले धेरै वर्षपछि नियन्त्रणमा लिएका डाँकाहरूले पुरानो खालका हतियार प्रयोग गरेका थिए। भारतीय डाँकाहरूसँग नेपालीको मिले मोतो छ कि छैन भन्ने बारेमा समेत प्रहरीले अनुसन्धान सुरु गरेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। रासायनिक मल आयातमा सरकारले वार्षिक अरबौँ रुपियाँ खर्चिन्छ। यसरी ल्याइएको मल पनि किसानले बाली लगाउने बेलामा पाउँदैनन्। यता सरकारले नै अनुदान दिएर खोलेका देशभित्रकै जैविक मल कारखाना भने बजार अभावमा धमाधम बन्द हुँदैछन्। काभ्रेको बनेपास्थित नेपाल इन्टिग्रेटेड मोडल एग्रोफार्मले 7 वर्षअघि खोलेको जैविक मल कारखाना नचलेको 2 वर्ष भयो। कृषि विभाग अन्तर्गत माटो व्यवस्थापन निर्देशनालयले 1,14,00,000 अनुदान दिएर खोलेको यो कारखानाले शक्ति ब्रान्डमा जैविक मल उत्पादन गर्थ्यो। तर यहाँ उत्पादित मलले बजार भने पाउन सकेन।
कारखानाको गोदाममा अहिले 10,000 बोराभन्दा बढी मल सड्न लागेको छ। तर यसको बजारीकरणतर्फ न अनुदान दिने सरकारी निकायलाई चासो छ, न त यहीँ मल पाइन्छ भन्ने कुरा नजिकका किसानलाई नै जानकारी छ। त्यो देशी मल भन्ने बेला पाइँदैन, त्यो अर्गालमै भएदेखि हामी प्रयोग गर्थ्यौँ, त्यो थाहा भएन हामीलाई। बाली लगाउने बेलामा रासायनिक मल नपाएर हैरानी झेल्दै आएका किसान सरकारले अनुदानमा जैविक मल उपलब्ध गराए आफूहरूले यति धेरै हैरानी बेहोर्नु नपर्ने बताउँछन्। त्यसमा पनि अलिकति अनुदान दिने हो भनेदेखि चाहिँ त्यो मल प्रयोग गर्नलाई प्रोत्साहन पनि मिल्थ्यो। किन विषादी मात्र कि प्रयोग भएको मल हाल्नु त, उहाँ जैविक भयो भने त तपाईँको हामीले उत्पादन गरेका कुराहरू पनि खान योग्य भए, राम्रा भए। केही व्यवसायीका साथै स्थानीय किसानको समेत लगानी रहेको यो कारखाना लामो समय बन्द हुँदा मेसिन सहित उपकरण काम नलाग्ने अवस्थामा पुगिसकेका छन्। कारखाना सञ्चालकहरू भने जैविक मलमा सरकारले अनुदान घोषणा गरे पनि अहिलेसम्म नपाउँदा उत्पादित मल बजार पुर्याउन समस्या भएको गुनासो गर्छन्। त्यत्रो खर्च गरेर हामीले बनायौँ, तर के भयो भने रहरले सकिन्छ भनेर गरेँ, तर के भयो भने भन्या जस्तो सोचे जस्तो भएन। जैविक मल कारखाना खोल्न भन्दै धमाधम अनुदान दिने तर चल्ने नचलेको बारे वास्तै नगर्ने सरकारी प्रवृत्तिकै कारण नेपालमा रासायनिक मलको परनिर्भरता चुलिँदै गएको छ। आफ्नै देशमा उत्पादित जैविक मल बिक्री नभएर खेर जाने अवस्थामा पुगिरहँदा बाली लगाउने बेलामा रासायनिक मलकै बाटो कुरिरहनुपर्ने अवस्थामा किसान कहिलेसम्म बस्नुपर्ने हो? कान्तिपुर समाचारका लागि रमा दाहाल, बनेपा, काभ्रे। रुकुम पश्चिमको चौरजहारीमा रहेको एउटा ढुङ्गा खाने स्थानीयका लागि रोजगारको केन्द्र भएको छ। निजी जग्गामा रहेको ढुङ्गा खानेबाट स्थानीय सरकारले कर असुल्ने गरे पनि मजदुरको सुरक्षातर्फ भने ध्यान दिएको छैन। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीको यो ढुङ्गा खानेमा व्यस्त भेटिन्छन् स्थानीय रत्नबहादुर पुन। 64 वर्षीय पुनले युवा अवस्थादेखि नै यहाँ काम गरिरहेका छन्। उनी जस्ता अरू पनि धेरै छन् जसले गाउँकै ढुङ्गा खानीमा रोजगार पाएका छन्। यहाँको ढुङ्गा घरको छानो छाप्ने र मार्बल तथा अन्य विभिन्न काममा प्रयोग गरिन्छ। अहिले जिल्लाभित्रभन्दा बाहिरबाट ढुङ्गाको माग धेरै हुने गरेको छ। प्रतिगोटा 70 रुपियाँका दरले यहाँको ढुङ्गा बिक्री हुने गरेको छ। यसमध्ये 4 रुपियाँ नगरपालिकामा कर तिर्नुपर्छ भने 2 रुपियाँ गाडीमा लोड गरेको लाग्छ। बाँकी 64 मध्ये यहाँ काम गर्ने मजदुरले 32 रुपियाँ पाउँछन् भने बाँकी 32 रुपियाँ चाहिँ जग्गा धनीले लिने गरेका छन्। हाम्रो चाहिँ कमाइ ठिक ठिकै हुन्छ, हाम्रो रोजगारी यही नै हो, यहाँबाट खाना लाउन सबै चाहिँ यसैबाट पुग्छ। स्थानीयको निजी जग्गामा रहेको यो ढुङ्गा खानीको व्यवस्थापन तथा मजदुर परिचालन गर्न जग्गा धनीले ठेकेदारलाई ठेक्कामा दिने गरेका छन्। तिनै ठेकेदारले हरेक महिनाको मसान्तमा मजदुरलाई कामको ज्याला दिन्छन्। पुर्ख्यौली पेसाका रूपमा ढुङ्गा खानीमा काम गर्दै आएका स्थानीय मध्ये युवाको सहभागिता भने न्यून छ। छरछरले गर्न मान्दैन, विदेश भन्छन्, पढाइ भन्छन्, लेखाइ भन्छन्, अनि जोर जङ्गल लाउँदैन, हामी त के गर्ने, के गरिखाएको छ अहिलेसम्म। यहाँ मजदुरहरू जोखिमपूर्ण रूपमा काममा संलग्न हुन्छन्। उनीहरूले नगरपालिकालाई कर बुझाइरहे पनि जोखिम न्यूनीकरण गर्न कुनै सहयोग भने पाएका छैनन्। सिपको संरक्षणसँगै व्यक्तिगत सुरक्षामा पनि स्थानीय सरकारले ध्यान दिन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।